besok kamu di bapa. नमस्कार सबैलाई वेलकम टु मिस्टर डियर ब्लग हेर्नु न कपिराइट आउँदा म्युजिक यत्रो ठुल्ठुलो बजेर भजन बजेर पछाडि अब कपिराइट आउँछ है कस्तो अप्ठ्यारो कि सुरुमै फेरि अर्धै आउँछ अर्धै नै आउनुभयो टुप्लिक फेरि अनि अर्धैमा मन्दिर आउने मान्छे जुत मोजा लगाएर आउने हेर्नु नि फेरि के स्टाइल छ फेरि कसै कसै हेर्नु त मोजा लगाएर आएर मैले त मोजा त्यही खुवाएर त्यो विद्यान मोजा भनेर त ए भनेर गरेर मोजा फुकाउनु लाग्यो कि फेरि अर्जुन दाइले मान्छे चाहिँ छन् फेरि रमाइलो देवेन अर्जुन दाइ अनि मजा राखेर अब त्यो हात धुरा पनि पर्दैन अब दात धुनु त आएर करा कि अन्त मैले ल दिन्छु रे अनि सबैलाई नमस्ते भन्दैछ अब अर्जुन दाइ हेर्नु न फुलसुल कहाँ कता चाहिँ मजाले फुल बोकेर आउनु भएको छ अर्जुन दाइले फेरि यस्तो कपडा आएर टेन्सन कि फेरि भाउजू मफला कस्तो लाग्यो खतरा छ खतरा म त किन म मन्दिर आउने भने फुल काँडा भेटाउनु भेटाउँछु कि म त भगवान्ले माया गर्ने मान्छेलाई होइन हुन्छ नि तार त्यति भिड छैन आज म चाहिँ बिजी भइरहेको छु लाइन लाइन छैन त्यति लाइन छैन म त पूजा गरिसकेँ धर्म गर्न पुरा छ हरण दाइको पिपलको बोटमा नि पानी चढाएर घुम्नुपर्ने रे अर्जुन दाइलाई विचार गर्नुहुन्छ धर्म कर्ममा पिपल यो पिपल हो त्यतापट्टिको बर बहुत पिपलमा पानी चलाउनु राम्रो हो सोमबार मङ्गलबार शनिबार भन्छन् के अरे अब यो सोमबार हामीले चाहिँ मेरो चाहिँ व्रत थियो भने पूजा सुजा गर्नुपर्छ सबै ठाउँमा हो पूजा सुजा गर्नुपर्छ ओम नमः शिवाय के खाएको लड्डु त भगवान्जी गर्न आएको लड्डु खाना नमस्कार त है म डाइले नमस्कार यसको नम्बर छ कि लड्डु छ्याप्यो अहिले ओम जमस भाइहरू मैले त्यो छाकाहरू भिडियो खिच्दैन दाइ भने त अनुहारै नदिएर आछ आछ भनेर हेर्नु त मेरो अनुहारै कस्तो खिच्दै गर्नु दाइले अनुहार देखा छ तपाईँलाई ल यसरी खिच्दिन्छ अब दाइले फेरि राम्रो देखेछ उहाँले त त्यस्तो अब ड्रेसै लगाएर म चाहिँ अब त्यस्तै है
हाम्रो दर्शकबिनहरूको हाम्रो परिवारहरूको पनि एकदमै राम्रो होस्, बाहिर भित्र सबै हुने, अब यहाँ काठमाडौँमा हुने, नेपालमा हुने, विदेशमा हुने सबै परिवारहरूलाई एकदमै राम्रो होस् हाम्रो आशीर्वादले। हामीले गरेको धर्म कर्मले हजुर कल्याण होस्, हजुरहरूलाई सबैको हजुरहरूको परिवारमा सबैले राम्रो होस्, यहीँ भगवान्लाई यहीँबाट हामी हाम्रो तर्फबाट उगारेर नि हजुरले होइन एकदमै राम्रो होस् हजुरहरूको एकदम राम्रो होस् परमेश्वरी भगवान्। जय शङ्कर भोले बाबा। नमः शिवाय। अर्जुनलाई पछि पछि म अघि अघि मलाई ओर्नु पर्दैन, छाता ओढाइदिन्छु, मलाई छाता ओर्नै पर्दैन, म त्यतिकै छाता बिना हिँड्ने मान्छे म, छाता बिना कालो भाँ डढा होइन कि गोरे गोरो हुनको लागि होइन कि मतलब मलाई चाहिँ घामले नफाप्ने ए मलाई केही हुँदैन। ल अर्जुन दाइले हामी मन्दिर गएर आयौँ, दाइ लखन दाइ अलिक ढिला लसर लसर गर्छ, म चाहिँ यहाँ म चाहिँ सातचोट गरिहाल्नुपर्छ। हाम्रो सबै देश विदेशको परिवारहरूलाई पनि एकदम राम्रो कल्याण गरौँ, ओम नमः शिवायमले है भगवान्हरूले है हजुरहरूलाई पनि प्रार्थना गरिदिएको छु। हजुर हामी चाहिँ अब दाजुभाइ चट्ट पूजा गरी आज आयो सोमबार होइन, पूजा गरेर अनि अरू अब अरू जाने घरमा पूजा गर्नै छ, उहाँ घरमा पूजा गर्ने हुनुहुन्छ अरे, त्यही भएर यसो त्यहाँसम्म सँगै साथी जानु पऱ्यो भाइसँग। मेरो भाइको राम्रो गरिदिनु, हामीलाई सबै राम्रो गरिदिनु, हाम्रो देश विदेशमा बस्ने हाम्रो साथीभाइ आफ्नो आफन्त मतलब हाम्रो परिवारहरूलाई पनि धेरै राम्रो गरिदिनु भगवान्ले भने कि त्यसो भन्न पाइएन। हामीले अब मन्दिर गयो पूजा गरेँ, घरमा पनि यसो दर्शन गरेँ, अब उहाँले पूजा गर्नुहुन्छ म खिच दिन्छु ल। अब हामी चाहिँ मन्दिर गएर पूजा सूजा गरेर सब सिद्धिएर दाजुभाइ अब घर पूजा गर्न लाइन भयो, घरको मन्दिरमा पूजा गर्न लाइन भयो, कस्तो लाग्छ यो भिडियोमा हजुरहरूले भनिदिनु होला, राम्रो लाइक कमेन्ट गरिदिनु होला। हजुरहरूलाई पनि धेरै आशीर्वाद, धेरै माया हाम्रो तर्फबाट भित्र हृदयदेखि मनदेखि पूजा गर्दा पनि हामी हजुरहरूलाई नै सम्झाउँछौँ, हजुरहरूकै माया छ जिन्दगीमा। हजुरहरूको कल्याण होस्, एकदम राम्रो होस्। हामीले मन्दिर गरेर पनि मन्दिरमा पूजा गर्दा पनि त्यही भनेको छौँ, मन मन्दिर मन्दिर भगवान् कहाँ म हाम्रो मन मन्दिरमा एकै छ हजुरहरूलाई एकदमै। माथि राम्रो हुन्छ नि भनेको मनले इच्छाको पूर्ण होस्, पूर्ण होस्, उताको सफल होस्, सबै सबै सफल होस्, राम्रो होस्, मेरो भान्जीको पर्सा उठाएको छैन होला, मैले दर्शन भोग गएछु क्या, मम्मीलाई हुँदैन बाबु उठाएको छैन, मलाई चाहिँ खुब माया गरोस्। हामी माथि टेरिसमा जाऊँ है,
ओम नमः शिवाय, ओम नमः शिवाय, रक्षा गर मेरो छोरीले चिरन्तन निरोगी रहोस्। मेरो भाइ चाहिँ एकदम राम्रो रहेछ, चाहिँ कुराहरू पुग्यो, हामी कहिले पनि नछुट्टी बिचमा आएर होइन सबैले देख्दै यस्तै राम्रो देख्न पायो, सबैले यस्तै राम्रो भन होइन म त खाँदै थियो होइन दाजुभाइ पूजा सुजा गर्यौँ सब भ्याएर अब हिँड्न लाग्यो ला हुन्छ घुम्ने काम छ मेरो फुल फान्ती एकदम खाना तातो खाना मिठो हुन्छ तातो खानालाई गाबा च्याट्टा खाने हो आजको व्रत सकियो ओम नमः शिवाय गाबा खाना खाएर व्रत टुङ्गाएँ सोमबारको व्रत शिव शङ्कर भोले बाबाले सबैको कल्याण गरून् सबैको रक्षा गरून् बाबा शिव शङ्कर भोले बाबा हिँडेर आइयो दर्शन गरेर पानी पानी फेरि घरतिर पूजा गर्ने मन्दिर गएर आइयो पूजा सघन लगाएको कस्तो आयो कस्तो उठाएको जस्तो भइरहेको छ गाह्रो भएन हामी कस्तो अल्छी लाग्यो भगवान्को पूजा गर्नु के भएको मलाई आज हिँड्नु व्रत आज व्रत भएर नुहाइ धुवाइ गरिदिएँ अनि मन्दिर गएर आएको यहाँ पूजा सामान राख्छ अब दुध दिएर आएको छु माथि पञ्चामृत बनाउनलाई जय गणपति बाबा प्रभु गणपतये नम जय गणपति बाबा प्रभु रक्षा गर सबैको कल्याण गर प्रभु सबलाई सद्बुद्धि दिनुहोस् सुविचार दिनुहोस् शक्ति दिनुहोस् प्रभु जय गणपति बाबा सबैको कल्याण गर्नुहोस् गणपति बाबा पूजा सुजा सकियो यसरी पूजा गरियो मैले होइन हिजो सोमबारको व्रत आज मङ्गलबारको व्रत अनि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद गणपति बाबुले सबैको कल्याण गरेर मलाई यति धेरै माया दिनुभएको यो माया मायाको साथ सधैँ पाइरहँ सब तपाईँहरूको माया सधैँ साथ पाइरहँ जय गणपति बाबा ताइचिन चामको खिर बनाउने आज ताइचिन चाम ल्याएर राखेको थिएँ खिर बनाउन तयार गर्दैछु यसो हेरौँ के हुन्छ आज खिर खानुपर्छ साउन पन्ध्रमा कगज घरमा पाकिसक्यो होला हाम्रो त ढिला ल मान्छेको के सुसार हुँदैछ हजुरहरूको हाम्रो त यहाँ खिर बनाउनु लाएको छु मैले टक्क लाएर यहीँ नरिवल कोर्दैछु खिर बनाउँछु अब उहाँ बुढीले अलिकति बच्चाहरूले चाहिँ मासु सासु बनाउनु भन्ने विचार गरेको हेरौँ के बन्छ है साढे दुई लिटर जति तेल चाहिँदैन खोइ हामी चारजना पाँचजना त हो नि अनि अर्जुनदाले पनि बोलाएको खोइ आउँछु आउँछु त भन्नुभएको थियो बाहिर जाने काम छ बाहिर गएर हेर्छु म भन्नुभएको छ अरे हेरौँ आउँछु कि आउँदैन विचार एक्लै छ आओस् न मङ्गलबार व्रत आज पनि बोलाएको दाइलाई खै आउनुहुन्छ भन्नुभएको छ कि हेरौँ के हुन्छ खिर बनाउँछ अलिकति भयो भने सेल पनि बनाउने भनेको अनि आलु भुट्ने आलु कतार जे पनि एउटा बनाउने हिजो सोमबार आज मङ्गलबार भरे के बनाउँछ अब चाहिँ किन ढाक्यो अन्त छैन सिद्धिसकेको छ यहाँ अब ठुल्ठुलो चोक्टा हालिदिने फालिदिन्छ यसो गरेर खायो भने कसले खान्छ नि मासु गोल छैन मासुले खिर बनाएको वर्तमान मासु सासु बनायो धेरै आफूलाई के चाडपर्व जति जम्मा सोमबार र मङ्गलबार परेको छ सोमबार त यो महिना त के हुँदैन अर्को महिना त खाइहाल्छु के अरे ल खिर पाक्दैछ अब बाफ उडेको खिर दाइचिन चाउनाले खिर पाक्दैछ अब मसला सस्ला हाल्छु बिस साउन पन्ध्र खिर खाने दिन असारको पन्ध्र दही चुरा खाने साउनको पन्ध्र खिर भन्छन् खिर याद खिर उम्रियो मसलाहरू हालिदिन्छु मसला हाल्दै नरिवल पनि हालिदिएँ नरिवल परेर हालेको अनि मैले आफैले सुक्मेको धुलो पिने राखेको छु त्यो नै हालिदिन्छु मसला पाक्छ कि जुत्तु बुझ्रुक मैले
मैले यहाँ सुपको धुलो पिनिराखेको छु, अब यो हालिदिन्छु पाउडर, के अरे सुकमिलको पाउडर पनि हालिदिएँ। कस्तो हरर बाख्ना छ, बर्तामा खिर दामी भएछ, खिर त नि ल बादाम पाकेको छैन, मतलब बिस्तारै पकाउँछु। यहाँ आलुको अचारबाट आलु सान्दै राखेको छु, आलु उसिन राखेको छु, अब यसलाई आलु सान्ने अचार बनाउने, तिलहरूले ज्वाइँको मात्रै बनाएर के पनि नाले। हेर्नुहोस् त मेरो युट्युब आफन्तहरू कस्तो मजाको भएको छ खिर, तपाईँलाई त खानुभइसक्यो होला। म निचिन चढाउँछु, अलिकति चाख्छु अनि स्कुल जान्छु, मेरो स्कुल काम छ आज। हो हेर्दै खाउँ खाउँ लाग्नु भएको छ, ल लत्तक्कै भएको छ, लत्तक्कै लत्तक्कै। ल मेरो युट्युब फ्यामिली आफन्तहरू, खिर दामी भएको छ, चाख्यो होइन, ठिक्कै यम भएछ। रितुजीले चाख्नु भयो मिठो छ अरे, रितुजीले यहाँ चाख्नु भयो मिठो छ, उहाँ केलाउँदै हुनुहुन्छ, मिठो भयो अरे। यो चाहिँ चना आलु इस्कुसको मुन्टा ग्रेभी ग्रेभी बनाएको बर्तामा खानलाई चामल भिजाएर राखेको छु। इस्कुसको मुन्टा आलु चना यहाँदैछ, भगवान्लाई भोग लगाउन लान्छु, उहाँलाई प्रसाद चढाउँछु, गणपति बाबालाई, शिवशङ्कर भोले बाबा, कुलदेवता, पितृ, लक्ष्मीमा सबैलाई चढाइदिन्छु म, अनि त्यसपछि खान्छु। भोजन पनि चढाएँ, कपुरको धुप पनि बाले, धुप पनि बाल्दे। ल जय गणपति बाबा, सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु प्रभुपिता। ओम गण ओम गणपताय नमः, ओम विघ्नचार्य नमः, ओम गणेशाय नमः, ओम निर्णायक नमः, ओम अभिनायक नमः, ओम जय गणपति बाबा प्रभु श्री गणेशाय नमः। ल म यति खाना खाँदैछु, अब मेरो व्रत आजको सकियो, गणपति बाबाको कृपा सबैमा भइरहन्, सबैमा गणपति बाबाको आशिष लागिरहन्, सबै निरोगी हुन्, स्वस्थ रहन्, सबैले मैले चिताएको पूर्ण होस्, जय गणपति बाबा। ल म खाना खाएँ त हजुरहरू सबैलाई, खाना खान्छु म। आउँदा आउँदै बलियो त ढिला आउने ढन ढिला भयो कि लखनदा, काहीँ नै नै नमस्कार नमस्कार सबैजना। खाना त खिर पाकेलामा अलिकति खाना हुँदा है भनेको, खिर मन पर्दैन रे, त्यस्तो पर्ला उ त होइन, भए पनि मेरो भाइको मन राखेर म आइदिएको। धन्यवाद धन्यवाद, साउन पन्ध्रको शुभकामना। मैले त बनिन बनाइन, सबैले साउन पन्ध्रमा खिर बनाएर खानु भएको छैन, हाम्रो परिवारहरूले खानु मुखमा हाल्न पर्छ भन्छ होइन, बनाएर खानु सबैले। धेरै धेरै नमस्कार, धेरै माया यति गरिदिनु भएको हाम्रो लागि, हामीलाई एकदम खुसी छ म हजुरहरूसँग। कसरी हुन्छ हाम्रो बढाइदिँदै जानु, अर्काको भन्नु, अरूले भन्नु र हामीलाई नहुनु राम्रो, जसले जस्तो हो नि हामी त खुसी नै छौँ है हजुरहरूसँग परिवारसँग। अनि दीपिका पनि भोलि आउँछ, आयो भने यसो देखाउ, अनि आएर अब देखाउनलाई, देख्ने देख्ने जस्तो कुरा गरेँ म यहाँ बस्ने होइन, म अब खै बुवा म भ्लगमा जान्छु जान्न भनेर भनेको छ, कुरा गरौँ, आउँछु भने आओस्, नआउँछ भने उसले पनि भनेको छ, सबैलाई एकदम मिस गरेको छ दीपिकाले भन्नु, अनि भनेको छ अब भ्लगबाट म यता बस्ने होइन, उता बहिनी अब सधैँ बनाउनु पाउने होइन, पछि भएपछि म पनि सिकेर गऱ्यो भने हुन्छ कति राम्रो नानी के, कति डिसिप्लिन भएको, हतार हतार लुगा फेरेर फेरि कस्तो लाग्यो भाइ रिसाउने कि जस्तो लाग्यो, अनि त्यहाँ त फोन गरे, अनि ल ल भोलि आउँछ है भने अझै आउनु दाइ, अझै खिर त अझै मुख हाल्न पर्छ निकालेर खाना नखाएको लखनदा कान्छ क्या, जम्मै निकाल्ने धेरै दुब लाग्यो हो कि, केही खाना नगर्ने, एकदम मिठो मैले बनाएको नि त फेरि आज मिठो, अचार चाहिँ कसको पनि पिरो भरे, अचार पिरै मनपर्छ मलाई, खुर्सानी त राजै हो म है, अनि घरकै लुगामा चपी लगाएर आएको घरको पनि कति राम्रो भएर बस्दा हामी बस्छौँ
मैले खाएको नि त्यत्रो खाइसकेँ व्रत मेरो एकचोटि दसचोटि खान्छु त एकचोटि खाइसकेँ मजाले त्यतिबाट आउँदैन नि खलखल पसिना एकदमै यसपालि जस्तो गर्मी त मैले जिन्दगीमा थाहा पाएन तरै भन्दा नि बढी थाहा भएन काठमाडौँ खाना खान्थ्यो नि खलखल पसिनै अहिले यति खाँदा नि खलखल पसिनै हिँड्दैन पसिनै यसरी गर्मी हाम्रो परिवारहरूलाई उता के कस्तो छ हामी त मन्दिरमा जाँदा पनि हजुरहरूकै नै नाम लिएर एकदम हजुरहरूलाई राम्रो छ एक दिन चाहिँ मैले के गर्नुपर्ने भन्छ नि राजा ऊ गर्नुपर्छ कस्तो भने मेरो मोबाइलमा यसमा खिच्ने अनि मेरो मोबाइलमा कमेन्ट पढेर जति पनि मलाई राम्रो भन्नु भएको मेरो परिवारहरूलाई चाहिँ मैले सबैले भन्नुपर्छ क्या एक ठाउँमा बसेर तपाईँ पढिदिनु अनि म चाहिँ ल उहाँको नामहरू भन्नु उहाँहरूले चाहिँ म आशीर्वाद अब होइन मैले भित्रै हिँड्दादेखि मैले आशीर्वाद दिनुपर्ने छ क्या मैले आशीर्वाद राम्रो राम्रो कुराहरू अब मलाई त्यसरी एक्लै बनाउनु आउँदैन हजुरले खिचेर त हजुर पढ्ने म भन्ने उहाँहरूलाई ओके डन मलाई जुन राम्रो राम्रो भन्ने भन्ने राम्रो राम्रो भन्ने सबैले राम्रो होस् भनिदिने नि होइन त्यही भनिदिने भनिरहेछौँ हामी त्यही भनिरहेछौँ र अनि त्यहाँ त हामी दाजुभाइ चाहिँ एकछिन पनि बिचरा दिनमै तिन चारपल्ट फोन गर्नुहुन्छ मलाई म पनि गर्छु भिडियो कल पनि भइरहन्छ अनि नजिक भनेर फेरि म चाहिँ कतिपल्ट आएर नि भाइलाई के दुःख दिने भने जस्तो लाग्छ कि फेरि खिर पनि खाइयो गति परिन्छ अरे के मर्दाखेरि पनि खिर खाँदा भन्दै सबैलाई धेरै धेरै हृदयदेखि धेरै धेरै माया बाई बाई कडर माया उडी उडी चुप्पा ल।